अवस्थै नाजुक भएर घरको जो गर्न खानपिन उठाउन बिहानको बेलुका खाना कमाउनको निम्ति इन्डिया जानुभएको सबै साथीहरूले 150 रुपियाँले आफ्नो एक छाक खानालाई कम गराएर भए पनि मिठो नखाएर नराम्रो लाएर भए पनि उहाँहरूले यसरी सहयोग गर्नुभएकोमा सबै सहयोगी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र यसरी आजको यो सहयोगमा तपाईँहरू जुडिदिनु भएकोमा तपाईँहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हामी प्युठान नगरपालिकाले घर आग लागि आज दिउँसो भयो हामी बेलुका नै प्रहरीलाई यहीँ स्पटमै ल्याएर प्रहरी रिपोर्ट यहीँ बनायौँ त्यसै गरी प्युठान नगरपालिकाले पनि ₹25,000 नगद केही लत्ता कपडा उद्योग बाँडसनको चिनी चियापत्ती चामल त्यसै गरी नेपाल रेड क्रस सोसाइटीको आफ्नो प्याकेज जो तुम पहिला यहाँबाट जिल्लामा गएर जिल्ला मार्फत एउटा 4 दिन 5 दिन लगाएर एउटा रेड क्रस सेट भाँडा कुँडा तिरपाल कम्बेल ब्लाङ्केट काँचो कपडा चिन ल्याइन्थ्यो त्यो सबै सेट त्यसै गरी सत्य साई केन्द्र बिजुवारले प्युठानले पनि चामल नुन तेल चिनी त्यसै गरी कालिका विकास केन्द्र प्युठानले पनि नुन तेल चिनी र चिउरा सहयोग गर्नुभएको छ त्यसै गरी जिल्ला प्रशासन कार्यालय मार्फत ₹6,000 पैसा पनि यहाँहरूले दिनुभएको छ भने योभन्दा अगाडि हामीले धेरै सहयोग उहाँलाई जुटाइदियो जस्तो यहाँ स्थानीय रूपमा पनि मलाई लाग्छ त्यो दिन हामी आएर हेर्दा नुन तेल चिनी चियापत्ती भाँडाकुँडा खाने पकाउने र मलाई लाग्छ यत्रो दिनसम्म यस्तो नलको बारी बनाएर तिरपालले छाएर उहाँहरू त्यही बाँसभित्र बस्नु भएको थियो त्यो दुःख कष्ट त्यो त्यसको महिनाको जुन जाडोको पठाङ्गिने बेलामा पनि उहाँहरू त्यो त्यही जाडोभित्रै बसेर सहनुभयो त्यसको निम्ति धैर्य गरेर यहाँहरू बसिनु भएकोमा पनि यहाँहरूको आभार व्यक्त गर्न चाहन्छु त्यसै गरी हामी उहाँहरूको घरलाई निर्माण गर्ने कुरामा थोरै निर्माणको निमित्त भनेर सहयोग गरेका हौँ मलाई लाग्छ उहाँहरूको खर्चको राशि भनेको रिपोर्ट अनुसार 450,500 रुपियाँ बराबरको क्षति भएको थियो उक्त क्षतिले उहाँहरूलाई मलाई लाग्छ थोरै पनि भएको छैन केही पनि भएको छैन तर पनि हामीले थोरै सहयोग गरौँ भनेर हामी लागेका छौँ र प्रदेश सरकारमा पनि हामीले यो पूर्ण रूपमा घर क्षति भएकोलाई ₹40,000 बराबरको रकम दिने र त्यो रकमले टिन छाइदिने भन्ने छ त्यो पेस गरेका छौँ त्यो स्वीकृति भइसकेका छैन र अब चाँडै स्वीकृति हुन्छ र प्रदेश सरकार मार्फत स्वीकृति भएन भने पनि प्युठान नगरपालिका नम्बर 5 यो घरको टिनको छाना फेरिदिने कुरा पनि म यही आजकै तपाईँ हाम्रो राहत वितरण कार्यक्रममा पनि म घोषणा गर्न चाहन्छु यो चाँडै नै तपाईँहरूको छाना हामीले हालिदिने कुरा तपाईँहरूको बिचमा बाचा राख्दै विशेषतः यो परिपाटी मिलाउनको निम्ति धेरै सहयोग गर्ने बम्बाहरू भाइ पत्रकार यो त युवा यसरी लाग्नु भएको छ उहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यो टिम सबैलाई अग्रज दाजु गिरुप्रसाद भण्डारी हरिभाइ त्यसपछि नुमराज पौडेल राधिका भुषाल मिठु केसी मिठु पुरी सर त्यसै गरी सबैमा हार्दिक धन्यवाद आभार प्रकट गर्दै मलाई लाग्छ बिहानै मलाई मिठु सरले मेरो त्यहाँ सँगै बस्दा इन्डिया बस्दा नजिकको साथी सहयोग गर्ने साथी चुरामडीजी पनि हुनुहुन्छ उहाँलाई पनि यसो इन्फर्मेसन गर्नुहोस् भन्नुभएको थियो इन्फर्मेसनको आधारमा उहाँ पनि आइदिएर सहभागिता भइदिनु भएकोमा मलाई लाग्छ सबै चिज पैसा मात्रै पनि होइन यो जुट्नु पनि तपाईँको राहतको निम्ति एउटा थप हो यसले राम्रो पनि सन्देश दिन्छ र भोलिका दिनमा मलाई लाग्छ यो सिकोको रूपमा जानुपर्छ भन्ने कुरा यहाँहरूले मिठो सरले यो ल्याइदिनु भएको छ यो मानव भएर जन्मिसकेपछि मानवताको नाता के हो त भन्ने कुरा उहाँले प्रश्न पारिदिनु भएको कुरा यहाँहरूको बिचमा म जगजाएर अवगत गराउँदै भोलिका दिनमा हिजो स्थानीय सरकार नआउँदासम्म त्यही 10,000 अथवा त्यही 6,000 ल्याउन पनि जिल्ला प्रशासन कार्यालय खलङ्गा जानुपर्ने अनि त्यसपछि रेड क्रसको सामानलाई ल्याउन पनि जिल्लासम्म धाउनुपर्ने 3 दिन 4 दिन 5 दिन धाएर 2,000 बराबरको पैसा आउँथ्यो भने अहिले तपाईँहरूको घरमा यो सबै परिपाटी मिल्दा स्थानीय सरकारले पनि सुरुमै आएर हामीले जति दिन सक्थ्यो त्यो कुरा द्यायो नगद रु 25,000 लिएर अरू सबै लत्ता कपडा मलाई लाग्छ यहाँको परिवार सबैलाई र छिमेकको परिवारलाई पनि पुग्ने गरी हामीले लत्ता कपडा ल्याइदिएर ल्याएको कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै सबै सहभागीलाई हार्दिक धन्यवाद आभार र यो छर छिमेकले यो घर निर्माण गर्ने क्रममा यहाँको सामुदायिक वन सबैले सहयोग गरेर यत्रो घर निर्माण गरिदिनु भयो र थोरै मिस्त्रीको ज्याला मात्रै उहाँहरूले बुझाउनु भएको छ अरू सबैले आएर झाडा गरिदिनु भएको छ सबै झाडा गरिदिने यहाँको स्थानीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद प्युठान नगरपालिका वार्ड नम्बर 5 र प्युठान नगरपालिकाको परिवारदेखि नै यहाँहरू सबैलाई यस्तो दुःखको घडीमा सदैव साथ दिनुहुनेछ सदैव लाग्नुहुनेछ र यहाँहरूको जोस जाँगर हिम्मतले नै यो समाज समृद्धि हो पैसा मात्रै ठुलो कुरा होइन सरकारले मात्रै चाहेर समृद्धि हुनेछन् यो भने तपाईँहरूले समृद्धिको यात्रा तपाईँहरूले सुरु गरिदिनु भएको छ यसको निम्ति तपाईँहरूलाई पनि धन्यवाद दिँदै विशेषतः यो राहत सङ्कलनको क्रममा दुःख पाउने विदेशमा रहेर पनि अवरात्र खट्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद आभार र भोलिका दिनमा पैसा भने कमाएर मात्रै मान्छे मरेर लानु छैन मान्छे जन्मदासम्म जन्मेर मर्दासम्म केही गर्नुपर्छ भन्ने हेतुका साथ लाग्नुभएको यस नेपाली जनसेवा संस्था